शिक्षक सेवा आयोग लोक सेवा आयोगको प्रासव विनीका लागि एकदमै महत्त्वपूर्ण शैक्षिक प्रश्नहरू लिएर आएका छौँ, शिक्षा सम्बन्धी प्रश्नहरू। नवीनतम हामी लाग्छौँ पहिलो नम्बरको प्रश्नतर्फ। भीमशमशेर राणा कालदेखि कहिलेसम्म शिक्षा निर्देशक अर्थात् डाइरेक्टरको जनरल अफिस अफ इन्स्टिच्युट भएर काम गरेको छ? 1958 1976 गरेका थिए। यसै गरी अर्को प्रश्न रहेको छ, अक्षराङ्क शिक्षा लेखाइ पाठ्य पुस्तकको सुरुवात कसले गरेका थिए? यसको सही जवाब देव शमशेर। यसै गरी अर्को प्रश्न रहेको छ, गोर्खा भाषा प्रशासकीय समितिलाई नेपाली भाषा प्रशासकीय समितिमा कहिले नामाकरण गरिएको छ? 1989। यसै गरी अर्को प्रश्न रहेको छ, गोर्खा भाषा प्रकाशन समितिको खडा गर्ने स्वीकृत कहिले दिएको थियो? 1979। यसै गरी अर्को प्रश्न रहेको छ, नेपाली भाषा प्रशासन समितिका उत्तराधिकारीको रूपमा साझा प्रकाशनको स्थापना कहिले भयो? यो चाहिँ एकदमै प्रश्न आइरहेको छ विनी प्रासर शिक्षक सेवामा। 2022 साल मङ्सिर 25 गते रहेको छ। यसै गरी अर्को प्रश्न रहेको छ, त्रिभुवन चन्द कलेजबाट त्रिचन्द कलेज कहिले नामाकरण गरे? 1980। यसै गरी अर्को प्रश्न रहेको छ, टेक्निकल स्कुलको स्थापना कहिले भएको छ? 1987। एकदमै आउने प्रश्न हो, एकदम आइरहेको छ यो चाहिँ। अर्को प्रश्न रहेको छ, प्राचीन कालमा दिइने शास्त्रीय शिक्षा अन्तर्गत तीमध्ये कुन विषय समावेश थिएन? तीमध्ये चाहिँ एउटा चाहिँ संस्कृत थिएन। यसै गरी अर्को प्रश्न रहेको छ, वर्तमान त्रिचन्द कलेजको स्थापना कालको नाम के थियो? त्रिभुवन चन्द कलेज थियो यसको। अर्को रहेको छ, मेट्रिक पास गर्ने पहिलो राणा प्रधानमन्त्री को थिए? यसको सही जवाब हो चन्द्र शमशेर। यसै गरी अर्को प्रश्न रहेको छ, त्रिवीबाट पिएचडी गर्ने पहिलो व्यक्ति को थिए? यसको सही जवाब हो मोहन झा थियो, चाहिँ प्रासमा धेरै आइरहेको छ। यसै गरी अर्को प्रश्न रहेको छ, 1995 निस्किएको पहिलो पत्रिका कुन हो? सुधा सागर। यसै गरी सदनद्वारा 5000 अड्डाको स्थापना कहिले भयो? विक्रम सम्बत 1967। यसै गरी अर्को प्रश्न रहेको छ, सर्वप्रथम जनताको तर्फबाट स्कुल खोल्न पाउने स्वीकृति कहिलेदेखि प्रदान गरे? 1995 सालदेखि। यसै गरी अर्को प्रश्न रहेको छ, दरबार स्कुल कसको प्रधानमन्त्रित्वको कालमा सर्वसाधारणलाई खुल्ला गरेको थियो? चाहिँ वीर शमशेरका पालामा। यसै गरी नेपाल बाहिर विदेशमा सर्वप्रथम प्राथमिक विद्यालय कहाँ खुलेको थियो? ल्हासामा। यसै गरी अर्को प्रश्न रहेको छ, रानी पोखरी पाठशालाको स्थापना कहिले भएको थियो? विक्रम सम्बत 1934। यसै गरी अर्को एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ, वीर पुस्तकालयको स्थापना सर्वप्रथम कहिले भएको थियो? विक्रम सम्वत 1957। यसै गरी अर्को प्रश्न रहेको छ, जय पृथ्वीबहादुर सिंहले लेखेको अक्षराङ्क शिक्षा कसले निःशुल्क वितरण गर्ने व्यवस्था मिलाएका थिए? यसको सही जवाफ हो देव शमशेर। यसै गरी अर्को प्रश्न रहेको छ, देव शमशेरले कुन प्रकारको शिक्षा घोषणा गरेका थिए? चाहिँ सार्वजनिक शिक्षा हो, यो चाहिँ एकदमै आउने गरेको छ। अब अन्तिम प्रश्न राख्छौँ, भाषा पाठशालाको स्थापना कार्य कसले गरेका थिए? सही जवाफ हो देव शमशेर।